यस्तो डरलाग्दो अवस्था छ, भ्रष्टाचारको पहाड जतातिर देख्छु म, भ्रष्टाचार देख्छु जतातिर, कारवाही कतै भइरहेको देख्दिनँ। सरसर्ती हेर्दाखेरि सबभन्दा बढी भ्रष्टाचार त राजनीतिमै हुँदो रहेछ। त्यसपछि भ्रष्टाचार ब्युरोक्रासमा हुँदो रहेछ। त्यो मात्र होइन, जताततै छ। स्वास्थ्य क्षेत्रमा भ्रष्टाचार छ, इन्जिनियरिङ क्षेत्रमा भ्रष्टाचार छ, स्कुलमा भ्रष्टाचार छ, शिक्षण संस्थामा भ्रष्टाचार छ, हुँदा हुँदा कला क्षेत्रमा पनि अलिअलि रहेछ भ्रष्टाचार। त्यही झुक्नु सुन्तरीले इज्जत राखेको छ। भ्रष्टाचारले कारवाही भएको देख्दिनँ। 10,000 11,000 खानेले चाहिँ कारवाही भएको छ अलिअलि। तर धर्म सुन्तरीलाई धेरै धेरै अब विश्वास नगर्दा नगर्दै पनि धेरै अगाडि बढिसकेको हुनाले सबैले विश्वास गर्नु बाध्य भएको छ। सिङ्गै नेपालीहरूको लागि विश्वास गराउनु नमस्कार प्रधानमन्त्रीज्यू। सिङ्गै देश अटाउने, सिङ्गै देशमा जति पनि जात जाति भाषा भाषीहरू छन् सबैजना अटाउने, सबै नेपाली अटाउने, सबै नेपालीले बुझ्ने गरी लेखिएको राष्ट्रगानमा सबै उठेर भक्तिपूर्वक देशलाई सम्झेर स्ट्यान्ड अप अभिवेशन गऱ्यो हुन नभए किसिमले देशलाई सम्झ्यौँ। तर यो राष्ट्रगान गाइसकेपछि फेरि बिर्सिन्छौँ देशलाई, राष्ट्रगान गाउन सक्ने बित्तिकै देशलाई फेरि बिर्सिन्छ, आफ्नो सुरमा लाग्छौँ। म बच्चा बेलामा खुब त्यो एउटा बौद्ध भिक्षु थियो हाम्रो गाउँमा जित्नु फेरिमा, त्यहाँ गएर भिक्षुले राम्रो राम्रो उपदेश दिनुहुन्थ्यो, चोरी गर्नु हुँदैन, फटाकडा गर्नु हुँदैन, अरूलाई चुतुत गर्नु हुँदैन भनेर भन्दाखेरि विद्वान भए जस्तो लाग्थ्यो, घर आएपछि सबै बिर्सिन्थ्यो उस्ता उतामा। त्यस्तै राष्ट्रगान सुन्यो भने त्यस्तै हुन्थ्यो हामी। जो धर्मसूत्रीलाई धेरै धेरै स्याबासी दिन चाहन्छु, स्याबास धर्मसूत्री। कलाकारहरूको इज्जत थामेको छौँ, अब एउटा सँगसँगै एउटा सतर्क पनि गराउन चाहन्छु म धर्मसूत्रीलाई। म जहिले पनि सुरुदेखि सल्लाह गर्न बेला बेलामा बोलाउँछन् उनीहरूले, दुईजना भाइ र बुहारी भनौँ, के भने दुईजनाले बोलाउँछन्। बोलाउँदाखेरि म जहिले पनि एउटा भन्छु, पैसामा याद गर है, एक पैसा तलमाथि भयो भने सबै हाम्रो सुधार नाच जान्छ। एक हिसाब क्लियर गर्नु, दिन सधैँ एक नाश हुँदैन, दिन सधैँ एक नाश हुँदैन, याद गर्नु। एक पैसा तलमाथि भयो भने अहिलेसम्म गरेको काम सबै चकनासुर हुन्छ। अहिले तिमीहरूको हाइट धेरै माथि पुगिसकेको छ, धर्मसुन्दरको हाइट पनि भनिएको छु, धर्मसुन्दरको हाइट। अब यहाँबाट यति काम गरेको हाइट बढ्छ अलिकति, यहाँबाट खोजेसम्म के हुने, यहाँबाट खोजेको के हुने, अब यहाँबाट त्यहाँ माथिबाट खोज्यो भने त कुन छ टाउको। त्यसमा इमान्दारीपूर्वक काम गऱ्यो भने राम्रै हुन्छ, इमान्दारी त्यसलाई नगर्नु। देश अगाडि बढाउनलाई केही गर्नुपर्ने रहेछ, इमान्दारी त एउटाले मेन्टेन गर्नुपर्छ। अब धेरै बोल्दिनँ, जय इमान्दारीका, जय देश, जय धर्मसुन्दरी।
एकजना साथीले सुनाउँदै थियो जापानको कथा। जापानमा बसमा चढेर गइरहेको थिएँ अरे, एउटा सिटमा अलिकति टाँका दुई टाँका उध्रिरहेको थियो अरे तिन टाँका। त्यो बुढीले पर्सबाट सियो सिकेर बसमा उध्रिएको ठाउँमा सियो अरे। अनि किन सिएको भने सर, यो हाम्रो बस भनेर। उसले त्यो साथीलाई लाग्यो कि हाम्रो बसमा त्यो बुढीकै बस होला भन्दैन अरे, तर होइन, जापानको जापान सिँगै देशलाई आफ्नो सम्झेर यो हाम्रो बस भनेको रहेछ। हामी हाम्रो भन्ने कम सुन्छौँ, हामी मेरो भनेको सुन्छु, जहाँ पनि आफ्नो कम्पाउन्डभित्र, घरको कम्पाउन्डभित्र आफ्नो देश, कम्पाउन्डभन्दा बाहिर कसको देश, कसको देश। धुर्म सुन्तरीले देशलाई आफ्नो सम्झ्यो, देशलाई आफ्नो सम्झ्यो, सबै नेपालीहरूलाई आफ्नो सम्झ्यो। जिम्मेवारीपूर्वक काम गर्दा हुँदो रहेछ त। पहिला हामीलाई इरान चोरमा के हो के काभ्रेको काभ्रेको नाम के प्रहरी बस्ती, प्रहरी बस्तीमा गएको थियौँ। सोचेको भन्दा कति गुना राम्रो, कति गुना राम्रो तयार भएको रहेछ। पछि गिरान चोरमा गयो, त्योभन्दा राम्रो बनेको रहेछ। पछि यता उसमा त्यो के बर्दिवास गयो, बर्दिवास गयो, त्योभन्दा राम्रो बनेको रहेछ। दुई दुई तल्ला बन्न थालेछ अब त। पछि यता महोत्तरीमा मुसर बस्तीमा गयो, त्योभन्दा राम्रो बनेको रहेछ। त्योभन्दा ऊ राम्रो, ऊभन्दा ऊ राम्रो, राम्रोबाट झन् राम्रो बनेको रहेछ, बन्दै गएको रहेछ। अब वीरस्तरको काम लियो, फेरि केही गरेँ केही गरेँ, बिर अर्को बस्ती गर्ला भनेर वीरस्तरको काम निकाल्यो। वीरस्तरको काममा विवाद पनि हुन आउनु लागेको थियो, तर इमान्दारीपूर्वक गरेको रहेछ। इमान्दारिताले जित्यो, इमान्दारिताले कसैले हराउन सक्दैन। हामी सबैको प्यारो पनि आदरणीय पनि कलाकार मदन कृष्ण श्रेष्ठज्यूले आफ्नो शैलीमा मार्मिक ढङ्गले राजनीतिलाई प्रहार पनि गर्नुभयो, खबरदारी पनि गर्नुभयो, तर उहाँले भन्दा नमिठो नलाग्ने, कोही कोही मान्छेले भन्दा त रिस उठ्ने हुन्छ, तर उहाँले भन्दा चाहिँ मिठो लाग्ने, ठिकै भन्नुभयो जस्तो लाग्ने। धुर्मु सुन्तली एउटा हास्य कलाकारको रूपमा सम्पूर्ण नेपालीहरूको माया ममता आफूमा संकेन्द्रित गरिसकेपछि त्यो ममतालाई राष्ट्र निर्माणको अभियानमा रूपान्तरण गर्ने उहाँहरूले सङ्कल्प गर्नुभयो र आज हामी सबैले उहाँलाई स्याबास भनेका छौँ, धन्यवाद, अगाडि बढ्नुहोस्, हामी सबै तपाईँहरूको साथमा छौँ भनेका छौँ। म साँच्चै तपाईँहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले एउटा गोरेटो देखाउने जमर्को गर्नुभएको छ, कलाकारिताबाट सामाजिक रूपान्तरणको समृद्धिको एउटा नयाँ सपनातिर त्यसलाई छोड्यो। यसो सुन्दै जान त लाग्यो यो राजनीतिमा लाग्नु मतलब बरु हामी पनि कलाकारितात्रै लाग्नु पर्ने रहेछ क्यारे, तर होइन, मैले यहीँ बसेर फेरि सोच्दै गएँ, होइन, राजनीतिलाई सफा गर्ने जिम्मेवारी राजनीतिज्ञकै हुन्छ। तपाईँ खबरदारी गर्नुहोस्, म धेरै व्याख्या नगरी के भन्छु भने अबको एक दशक हेर्नुहोस् राजनीति सफा हुनेछ। पोलिटिक्स इज ए डर्टी गेम भन्ने एउटा स्कुल अफ थट छ, पोलिटिक्स इज ए फियर गेम भन्ने अर्को स्कुल अफ थट छ। तपाईँ हेर्नु होला, दस वर्षभित्र नेपालको राजनीतिले सँगै देशलाई एउटा नयाँ अभियानतिर लिएर जानेछ। फेरि पनि राष्ट्र निर्माण एउटा क्षेत्र विशेष, एउटा समुदाय विशेष या एउटा पार्टी विशेषले मात्रै गरेर हुने कुरा होइन, त्यसमा सिँगै राष्ट्रको मनोविज्ञान, राष्ट्रको प्रतिबद्धता अगाडि आउनुपर्ने हुन्छ। सबै वर्ग, क्षेत्र, जाति, समुदाय, राजनीतिक दर्शन सबै सबै पनि समाजको समृद्धिको निम्ति एकजुट हुने एउटा माहौल बन्नुपर्दछ र सबैले आफ्नो ठाउँबाट नै योगदान गर्नुपर्दछ। जसलाई जुन क्षेत्रको
ज्ञान छ, अनुभव छ, उसले त्यही क्षेत्रबाट राष्ट्र निर्माणको यो महाअभियानमा योगदान गर्नुपर्ने हुन्छ।